संयुक्त अपाङ्ग विकास केन्द्रमा अत्याचार अनाथ सरकारी बालबालिकाको बालबालिकालाई दाजुले बहिनी र बहिनीको आज भवानीलाई उहाँको जन्मदिन अवसर पारेर यिनाले बाबुले आज खाजा खुवाउनु भएको छ र उहाँको परिवार सबैलाई लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु र यसरी नै आउँदै फेरि सालैपछि आउँदै गर्दाखेरि तपाईँहरूको बर्थडे पनि यसरी मनाइदिनु होला यी नानी बाबुहरूको लागि त्यो संयुक्त अपाङ्ग विकास केन्द्रका नानी बाबुहरू यहाँ हरेक वर्ष हरेक दिन मान्छेहरू यहीँ आएर बर्थडे मनाउनुहुन्छ भने जो चाहिँ आज भवानी बहिनी अथवा बहिनी भवानीलाई बहिनीको चाहिँ जन्मदिन परेको अवसर पारेर आज नानी बाबुहरूलाई खानेकुराहरू त्यसै अब खानेकुराहरू ल्याइदिनु भएको छ भने खाजा ल्याइदिनु भएको छ भने उहाँको परिवार अनि उहाँको परिवारलाई लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। धन्यवाद। र नानी बाबुहरू अब एकचोटि ह्याप्पी बर्थडे भन्ने उहाँको नामबाट है ल सबैले बहिनीहरूले केही कुराहरू भनिदिनुहोस् त्यो चाहिँ युट्युबमा आउँछ मेरो बेसी बाबु अनलाइन टिभी भन्ने छ आज चाहिँ हाम्रो बहिनीको बर्थडे भवानी राईको होइन त्यसले गर्दाखेरि हजुरहरूलाई चाहिँ हामीले खाजा खुवाउन आएको हामी हरेक वर्ष आउँछौँ कि त केको तिथिको बेला कसैको बर्थडेको बेला अनि हरेक वर्ष तपाईँहरूले चाहिँ हामी खुवाउनलाई आइरहन्छौँ तपाईँहरूको जस्तो राम्रो छ अहिले पनि एकदमै हुन्छ नि इन्सपायरिङ छ अङ्कलको यस्तो वर्कहरू जस्ट एकदम फेमस होस् भन्न चाहन्छु। प्रदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले यो डिसेबल अनलाइन टिभीलाई लाइभ कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको पनि नानी छोराछोरी अथवा कसैको जन्मदिन पर्छ कसैको पृथ्वी पर्छ भने कसैले एकसाथ हुनुहुन्छ भने पनि यसरी नै तपाईँहरू आउन सक्नुहुन्छ र तपाईँहरूले रकम पठाइदिनु भने हामीले यसरी नै भिडियो बनाएर युट्युबमा हाल्ने गरेका छौँ र हामीले यसरी नै हाल्ने हामी एकदम मरेर जाने छोडेर जाने संसार हो र त्यस कारणले गर्दाखेरि आज भवानी नानीको जन्मदिन परेको अवसर पारेर नानी बाबुहरूलाई आज भाइ बिना अथवा दिदी दादाहरू सबैलाई चाहिँ उहाँहरूले आज उहाँको परिवारले आज खाजा खुवाइदिनु भएको छ नानी बाबुहरूको लागि भने यसरी नै हामी एक दिन छोडेर जाने संसार हो एक दिन हामी मरेर जाने संसार हो र हामीले गरेको कर्म कहीँ खेर जाँदैन र हामी मरे पनि हाम्रो कर्महरू कहीँ खेर जाँदैन र आज उहाँहरूको छोरा छोरीको भवानी राईको चाहिँ जन्मदिन परेको हुनाले गर्दाखेरि हरेक देश विदेशबाट लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यो मेरो होइन कि यो तपाईँ हाम्रो हो सबैको नानी बाबु हो। आज यी कलिला तामा जस्ता नानी बाबुहरू फेरि कोपिला भन्दै भोलि चाहिँ देशको एउटा गहना भनौँ देशको एउटा चाहिँ ऊ बन्न सक्छन् भने यिनीहरूको बाबुआमा नभए पनि तपाईँ हामी नै बाबुआमा बनेर यिनीहरूलाई आफ्नो उसबाट जति सक्छौँ गच्छेबाट जति सक्छौँ यी नानी बाबुलाई हाँसी हाँसो खुसी बनाउन चाहन्छु भने आज भवानी बहिनी नानीको चाहिँ एउटा जन्मदिन परेको अवसर पारेर आज नानी बाबुहरूले चाहिँ नयाँ चिजहरू खान पाएका छन् दर्शकबिन नयाँ चिजहरूमा पनि कस्तो भने समोसा सिङ्गडा यहाँ दाल भात तरकारी अरू खान्थे तर आज नयाँ खाजाहरू खान पाएका छन् दर्शकबिन तपाईँहरूले पनि यसरी नै गर्दै आउनुभयो भने हाम्रो लागि यी नानी बाबुको लागि उज्जवल भविष्य बन्नेछ र मर्यो भन्दै उहाँहरूको परिवारलाई हरेक वर्ष वर्ष यसरी नै भवानी राई बहिनीको जन्मदिन अवसर पारेर यसरी नै बस्दै पछि आउनुहुन्छ भने कहिले तिथिमा आउनुहुन्छ उहाँहरू जस्तै स्वर्गवास भएको तिथिमा आउनुहुन्छ उहाँले कसैले इच्छा खुवाउनुहुन्छ भने तपाईँहरूको पनि यदि हृदय मनमा त्यस्तो छ भने दर्शक तपाईँहरू सम्पूर्णले पनि यहाँ आएर नानी बाबुहरूलाई इच्छा भएर हुन्छ कि बर्थडे मनाएर हुन्छ कि अथवा यति वर्ष पुगेको 10 वर्ष पुगेको हाम्रो बिहे भएको चाहिँ भनेर सेलिब्रेटी गरेर हुन्छ कि तपाईँहरूले गर्ने गर्नुहोला भन्दै म भवानी बहिनी अथवा नानीलाई चाहिँ धेरै धेरै संयुक्त अपाङ्ग केन्द्रको तर्फबाट अनि 48 जना कसाई बालबालिकाको तर्फबाट टिम मेम्बरको तर्फबाट चाहिँ उहाँको परिवारलाई अनि उहाँलाई लाखौँ लाखौँ जन्मदिनको शुभकामना दिँदै 2076 सशस्त्रले उहाँलाई आयु बढायो र उहाँले सोचेको कामहरू पुरा होस् उहाँको परिवारको हिँड्दा पनि खेत नलाग भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
संयुक्त अपाङ्ग नेता केन्द्रका नानी बाबुले आज खाजा खाने छन् मौलो चीजहरू खाने छन् र उहाँले पनि अघि ह्याप्पी बर्थडे भनेर चाहिँ भनिसक्नु भएको छ नि उहाँलाई लाखौँ लाखौँ शुभकामना भनिसक्नु भएको छ र यदि तपाईँहरू देश विदेशमा बस्नुहुन्छ भने तपाईँहरूले लाइक कमेन्ट डिसेबल अनलाइन टिभीमा जानुहोस् युट्युबमा जानुहोस् त्यहाँ गएर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद ल अब आज यहाँका नानी बाबुले यसरी ध्यान किन बसेका भने भवानी दिदी अथवा दिदी अथवा बहिनी उहाँको जन्मदिन अवसर पारेर हामीलाई नयाँ चिजहरू खुवाउनु भएको छ हामीलाई खुसी हाँसो खुसी बनाइदिनु भएको छ तपाईँलाई र तपाईँको परिवार आमा बुवा दाजुभाइ दिदीबहिनी बुवा आफू सबैलाई लाखौँ लाखौँ शुभकामना आज तपाईँको जन्मदिनको अवसर पारेर यहाँ आएर तपाईँले तपाईँको जन्मदिनमा चाहिँ हामीलाई नौलो चिजहरू खुवाउनु भएको छ र हामीले यही आशीर्वाद दिन्छु भनेर नानी बाबुले ध्यान बसेका छन् दसैँ दिन यसरी नै हो र उहाँलाई लाखौँ लाखौँ शुभकामना पनि भनेर मनमा नै उहाँहरूले आशीर्वाद दिइराख्नु भएको छ Thank you.